अध्यक्षको हैसियतले यहाँहरूलाई जय मसी तथा नमस्कार भन्न चाहन्छु। विशेष गरिकन हाम्रो नेपाल देशमा सबै जाति, भाषा, धर्म, वर्णका एउटा साझा फुलबारीको रूपमा स्थापित देश हो र यो देशमा सबै खालका समुदायहरू रहेको देश हो र यो देशमा चाहिँ परिवर्तनका लागि धेरैवटा प्रयासहरू भए। कहिले प्रजातन्त्र, कहिले जनमत संग्रह, कहिले ठुला ठुला आन्दोलनहरू पनि भए। क्या जातिको नाउँमा, धर्मको नाउँमा, सबै वर्गको नाउँमा, अधिकारको नाउँमाहरू भए। तर पनि यो देशले एउटा संविधान एउटा ऐतिहासिक रूपमा प्राप्त गर्यो, यो नयाँ संविधान 2072 र त्यो नयाँ संविधान 2072लाई कागजमा मात्रै सीमित रह्यो। अहिले पनि सबै खालका जातिहरूले आफ्नो अधिकारको अनुभव गर्न पाएनन्, भाषीहरूले आफ्नो अधिकारको अनुभव गर्न पाएनन्, सांस्कृतिक अधिकारका धर्मावलम्बीहरूले अधिकारको अनुभव गर्न पाएनन्। बेरोजगार व्याप्त रूपले बढ्यो, भ्रष्टाचार व्याप्त रूपले बढ्यो, नागरिकको असुरक्षा र जीवधनको ग्यारेन्टी राज्यले लिन सकेन। यो अवस्थामा अब यो देशलाई एउटा निकास दिनको निम्ति सबै जाति, भाषा, धर्म, वर्णका विभेदहरूलाई अन्त गरेर समतामूलक समाज निर्माण गर्नको निम्ति सामाजिक एकता पार्टी जन्म भएको छ र यो पार्टी विधिवत रूपले नेपाल सरकारमा को निर्वाचन आयोगमा दर्ता भएर हामीले औपचारिक रूपमा प्रमाणपत्र प्राप्त गरिसकेको कुरा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। अब हामीले यो देशका सबै खालका विभेदहरूलाई अन्त गरेर सबै खालका जाति, भाषा, धर्म, वर्गका मानिसहरूको अधिकारको अनुभूति दिलाउनको निम्ति हामीले एउटा राष्ट्रिय रूपमा व्यापक रूपले जाने योजना हामीले तर्जुमा गरिरहेका छौं र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू र सबै राजनीतिक दलहरूलाई आज हामीले यो पत्रकार भेटघाट मार्फत यसको औपचारिक रूपमा सामाजिक एकता पार्टीको घोषणा सभा भोलि मिति 2078 10 गतेको दिन, भोलिको दिन चाहिँ कमलादी प्रज्ञा प्रतिष्ठानको सभा हलमा बृहत रूपमा घोषणा सभा आयोजना गरिएको छ र त्यो सभालाई सफल पार्नको निम्ति हामीले विभिन्न राजनीतिक दलहरूलाई शुभकामना दिनको निम्ति निम्ता गरेका छौं। नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लगायतका हामीले दर्जनौं राजनीतिक दलहरूलाई निम्ता हामीले गरेका छौं र उहाँहरूले आउने जानकारी दिनुभएको छ र हामीले नागरिक समाजका अगुवा, मानवाधिकार कर्मी, बुद्धिजीवीहरूलाई पनि आमन्त्रण गरेका छौं र हामी यो देशका सबै राजनीतिक दलहरूको बीचमा, नागरिक अगुवाहरूको बीचमा, मानवाधिकार कर्मीहरूको बीचमा, सबै धार्मिक समुदायको अगुवाहरूको बीचमा हामीले चाहिँ यो सामाजिक एकता पार्टी औपचारिक रूपले भोलि हामी घोषणा गर्दैछौं र त्यो सभालाई सफल बनाउनको निम्ति म सबै हामीले धेरैलाई निम्ता गरेका छौं। हामीले पत्रहरू चाहिँ पठाएका छौं र जतिले पाउनु भएको छैन, जतिले पाउनु भएको छ यो भिडियो मार्फत पनि तपाईलाई हामी जानकारी गराउन चाहन्छौं र अनुरोध गर्न चाहन्छौं। हामीलाई तपाईहरुको साथ, सहयोग, उत्साहको आवश्यक छ, तपाईहरुको सल्लाह सुझावको आवश्यकता छ, तपाईहरुको प्रार्थनाको हामीलाई आवश्यकता छ र तपाईहरुले त्यो सभालाई, घोषणा सभालाई सफल बनाउनको निम्ति म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, अल्पसंख्यक धार्मिक समुदायहरू
र मानवाधिकारका पक्षधरहरू, धर्मनिरपेक्षताका पक्षधरहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यो सभा भव्य र सभ्य रूपले हामी सफल पार्नेछौँ। यसले एउटा नेपाल राष्ट्रलाई एउटा चाहिँ सन्देशमूलक एउटा कार्यक्रम हामीले चाहिँ आयोजना गर्नेछौँ र विशेष गरिकन यो पार्टीको मुख्य उद्देश्य म जानकारी गराउन चाहन्छु, यो संविधानलाई व्यावहारिक रूपमा कार्यान्वयन गराउने उद्देश्यले र यो धर्मनिरपेक्षताको रक्षा गर्ने उद्देश्यले र धर्मनिरपेक्षतालाई नेपाली मौलिक अनुसारको माटो अनुसारको चाहिँ मोडल तयार गरेर यो देशमा रहेका सबै धार्मिक समुदायको धार्मिक र सांस्कृतिक अधिकारको एउटा चाहिँ अनुभूति दिलाउने उद्देश्यले यो पार्टी स्थापना भएको छ र हामी यो सबै खालका विभेदहरू अन्त गर्न चाहन्छौँ र यो देशलाई हामी समानतामूलक समाज निर्माण गर्न हामी चाहन्छौँ र हाम्रो पार्टीको मुख्य स्लोगन पनि प्रष्ट रूपले हामीले बनाएका छौँ कि सामाजिक एकताको सम्मान गरौँ र समृद्ध राष्ट्र निर्माण गरौँ। जबसम्म यो देशलाई हामी सामाजिक एकतामा ल्याउन सक्छौँ, जबसम्म हामी समाजमा रहेका सबै विभेदहरूलाई अन्त गरेर एउटा साझा फुलबारीको रूपमा हामी चाहिँ स्थापित गर्न सक्छौँ, अनि मात्रै यो देश चाहिँ एउटा समृद्ध नेपाल बन्न सक्छ भन्ने हाम्रो निष्कर्ष हो र यो निष्कर्षका साथ यो पार्टी हामीले चाहिँ घोषणा गरेका छौँ र हामीले चाहिँ गठन गरेका छौँ। यसको औपचारिक घोषणाको निम्ति तपाईँहरू सबैलाई हामी आह्वान गर्न चाहन्छौँ। राजनीतिक दलहरूलाई, नेपाल सरकारलाई आवश्यक सहयोग गरिदिन र मानवाधिकार कर्मी, सबै सुरक्षा निकाय र सबैलाई हामी आह्वान गर्न चाहन्छौँ कि यो घोषणा सभा हामी चाहिँ भव्य र सभ्य रूपले सफल बनाएर राष्ट्रव्यापी रूपमा त्यसपछि मेची महाकाली अभियानमा यो सामाजिक एकता पार्टी चाहिँ हिँड्नेछ र यो समाजमा रहेका चाहिँ सबै खालका हामी ओडा तहबाटै सबै खालका चाहिँ विभेदहरूको अन्त गर्दै सामाजिक एकताको सन्देश दिँदै सामाजिक एउटा चाहिँ न्यायको अनुभूति दिलाउँदै हामी चाहिँ यो सामाजिक एकता पार्टीले यो राष्ट्रलाई एउटा चाहिँ निकास दिने उद्देश्यका साथ हामी अगाडि जानेछौँ र हामीसँग उद्देश्य मिल्दा, विचार मिल्दा पार्टीहरूसँग समन्वय सहकार्य गरेर हामी चाहिँ गठबन्धन गरेर अगाडि जानेछौँ र म सबै यो न्यायका पक्षधर, धर्मनिरपेक्षताका पक्षधर, मानवाधिकारका पक्षधर, धार्मिक सांस्कृतिक अधिकारका पक्षधर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी भइदिनु हुन, आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिदिनु हुन, सल्लाह दिनु हुन, सहकार्य गरिदिनु हुन म सामाजिक एकता पार्टीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। पार्टी समय हाम्रो उपाध्यक्ष अष्टमाया लामाज्यूले केही कुराहरू राख्नुहुनेछ र त्यसपछि तपाईँहरूको जिज्ञासाको उत्तर दिने हामी प्रयास गर्नेछौँ। धन्यवाद अध्यक्षज्यूलाई। हुन्छ, आज हाम्रो सामाजिक एकता पार्टीको अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू र अनि महासचिवज्यू अनि सचिवज्यूहरू अनि कोषाध्यक्षज्यू अनि साथै कोषाध्यक्षज्यूहरू, यहाँहरू सबैलाई नमस्कार। अनि साँच्चै नै हाम्रो एकता के अरे सामाजिक एकता पार्टी यो देशमा जन्म भइसकेको छ। अब हाम्रो जति पनि भन्नुपर्ने कुराहरू हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, त्यो कुरालाई मैले दोहोऱ्याउनु परेन। म चाहिँ विशेष भोलिको दिनलाई जोड दिँदछु कि जतिजना यो ऊबाट हेर्दै हुनुहुन्छ हामी सबैजनालाई हामी निमन्त्रणा दिँदछौँ। अनि किनकि यहाँहरू सबैलाई स्वागत छ। भोलिको दिनलाई एकदम सफल पारौँ कि यो देशको लागि साँच्चै नै एउटा जुन बाँकी भएको कामहरू चाहिँ अब हामीले अहिले केलायो भने धेरै छ, तर आउँदो दिनहरूमा हामीले गर्ने जुन कुराहरू राखेका छौँ त्यो कुरा चाहिँ अब पुरा हुनेछ। अनि यहाँले साथ दिनुपर्छ हामीलाई। भोलि चाहिँ जुन पार्टीको घोषणा हुँदैछ अनि यहाँहरू सबैलाई यो के अरे राष्ट्रिय प्रज्ञा भवन है, त्यहाँ चाहिँ यहाँहरूलाई स्वागत भन्दछौँ। हुन्छ, विशेष चाहिँ हाम्रो पत्रकारज्यूहरूलाई धन्यवाद है, किनभने यो कुनामा रहेको कुरालाई यहाँहरूले बाहिर लगिदिनुहुन्छ। यहाँहरूको एकदमै ठुलो भूमिका रहेको छ। अनि यस कारणले यहाँहरूलाई आजको लागि पनि धन्यवाद भन्छु, भोलिको लागि पनि अग्रिम धन्यवाद भन्दछु, स्वागत पनि भन्दछु यहाँहरूलाई। हस्, तपाईहरुले यो पार्टीलाई
क्रिस्चियनहरूको पार्टी होइन भनिराख्नु भएको छ, तर तपाईँहरूको अहिले यो प्रतिनिधि मण्डलमा जतिजना हुनुहुन्छ प्राय सबै नै क्रिस्चियनहरू नै हुनुहुन्छ र तपाईँहरूले जसलाई सम्बोधन गर्दै हुनुहुन्छ जय मसीह भनेर सम्बोधन गर्नुभएको छ, अर्थात् क्रिस्चियनहरूलाई मात्र सम्बोधन गरिराख्नु भएको छ। तब तपाईँले कसरी भन्न मिल्छ कि यो क्रिस्चियनहरूको पार्टी होइन भनेर? यो पहिलो कुरा त के छ भन्दाखेरि राजनीतिक विचार र धार्मिक आस्था फरक चिज हो। त्यो भएको हुनाले आस्था एउटा ठाउँमा हुनसक्छ, विचार अर्को ठाउँमा हुनसक्छ। त्यसले गर्दाखेरि हामीले आस्था र विचारलाई जोड्नु हुँदैन। राजनीतिक आस्थामा हरेक खालका चाहिँ विचारहरू राख्ने नागरिकहरू हुन सक्छन्। आस्था चाहिँ एउटा कुनै एउटा चाहिँ धार्मिक आस्था हुन सक्छ। तर कुरो के हो भन्नुहुन्छ भन्दाखेरि पार्टीको नीति कार्यक्रम, त्यसका उद्देश्य, भावी योजनालाई हेर्नुपर्छ। व्यक्तिलाई भन्दा पनि यसका नीति के हो, कार्यक्रम के हो, योजना के हो, यसका लक्ष्य के हो, के को निम्ति स्थापित छ यो पार्टी भन्ने कुरा चाहिँ यसको घोषणा पत्रले भ्रष्ट बनाउँदछ। त्यसले गर्दाखेरि हामी अल्पसङ्ख्यक रहेका सबै खालका धार्मिक समुदायको अधिकारका निम्ति यो पार्टीले काम गर्नेछ। धर्मनिरपेक्षतालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्दै त्यसलाई संस्थागत गर्ने गरी यसलाई यो पार्टी अगाडि बढ्नेछ। त्यसले गर्दाखेरि आस्था भन्ने कुरा विभिन्न खालका मान्छेहरू हुन्छन्, विभिन्न खालका चाहिँ पार्टीमा जोडिन सक्नुहुन्छ। त्यो विचार र आस्था चाहिँ बिल्कुल फरक विषय हो। त्यसले गर्दाखेरि पार्टीलाई आस्थाको कुरा नजोडिदिनु हुन म सम्पूर्ण पत्रकार मित्रहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु। तपाईँले भन्नुभयो यो तपाईँले अहिले पनि भन्न खोज्नु भएको त क्रिस्चियनहरूलाई मात्र टार्गेट होइन भन्न खोज्नु भएको जस्तो बुझेँ, सही हो? होइन, सही कुरा के हो भन्नुहुन्छ भन्दाखेरि हामीले जुन कुरा उठाइरहेका छौँ यो देशमा रहेका अल्पसङ्ख्यक धार्मिक समुदायहरू। हजुर, यहाँनिर तपाईँको भन्नुहुन्छ भनेदेखि धर्मनिरपेक्षताको मुख्य के हो परिभाषा भन्दा राज्य चाहिँ धर्मनिरपेक्ष हुने, अलग रहने, स्वतन्त्र रहने, तटस्थ रहने, नागरिकहरूले चाहिँ धर्म मान्न पाउने, छान्न पाउने, जान्न पाउने त्यो नागरिकको अधिकारको कुरा हो। धर्मनिरपेक्षताको प्रष्ट परिभाषा यही हो। र हाम्रो सामाजिक एकता पार्टीको पनि प्रष्ट दृष्टिकोण के हो भन्दाखेरि हामीले उठाएका विषय मुद्दा अथवा चाहिँ हाम्रा नीति कार्यक्रमले चाहिँ प्रष्ट रूपले के भन्दछ भन्दा सबै खालका धार्मिक समुदायको अधिकारको चाहिँ हामी यो पार्टीले काम गर्छौँ, गर्ने हाम्रो चाहिँ मुख्य लक्ष्य त्यही हो। यहाँ मुस्लिमको अधिकार सुनिश्चित हुनु जरुरी छ, बुद्धिस्टको सुनिश्चित हुनु जरुरी छ, बहाई, जैन लगायतका चाहिँ क्रिस्चियनको अधिकार सुनिश्चित हुन जरुरी छ, बुद्धिस्ट। त्यसले गर्दाखेरि यी सबै खालका धार्मिक विभेदहरूलाई अन्त गरेर समानतामूलक समाज निर्माण गर्ने हाम्रो पार्टीको मुख्य योजना हो। र प्रश्न के हो भन्नुहुन्छ भन्दा पार्टी कुनै एउटा व्यक्तिसँग रिलेटेड हुँदैन। यो सिंह राष्ट्र, देश, राष्ट्रियताको सार्वभौम नै यसको पहिलो प्राथमिकता हुन्छ। हामी राष्ट्रियताको पक्षमा एकदम जिम्मेवार छौँ र हामी यो देशको सार्वभौमिकताको विषयमा हामी चाहिँ एकदम गम्भीर छौँ, जिम्मेवार छौँ। र त्यसले गर्दाखेरि यो देशमा रहेका सबै नागरिकहरूको अधिकारको रक्षाको निम्ति यो सामाजिक एकता पार्टीले काम गर्दछ। र विषय फरक के हो भन्दाखेरि हुनसक्छु म क्रिस्चियन हुनसक्छु, अर्को बुद्धिस्ट होला, अर्को जैन होला, अर्को बहाई होला, विभिन्न पार्टीहरू, मानिसहरू मिलेर, नागरिकहरू मिलेर पार्टी बन्छन्। र यो पार्टीमा कुनै पनि नागरिकलाई जुन आस्था जहाँ राखे भने पार्टीले सदस्यता प्राप्त गर्ने अधिकार छ र हुनुपर्छ र नेपालको संविधानले पनि त्यही भन्दछ। त्यसले गर्दाखेरि यो हामी सानो कुरातिर नअल्झौँ, हामी राष्ट्रको पक्षमा कुरा गरिरहेछौँ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यो आस्था र विचार चाहिँ बिल्कुल फरक चिज हो। भोलि तपाईँको कार्यक्रम चाहिँ पार्टी घोषणा हुँदैछ, त्यसको तयारी कति गर्दा? यसको तयारीको निम्ति चाहिँ हाम्रो केन्द्रीय समिति अत्यन्तै जिम्मेवारपूर्वक, गम्भीरपूर्वक हामी चाहिँ बाहिर निक्लिँदैछौँ र हामीले जुन कामहरू गर्दैछौँ सिङ्गो एउटा समाजलाई एउटा निकास दिने गरी, देशलाई एउटा निकास दिने गरी जुन काम गर्दैछौँ र यसका धेरै ठुलो चुनौतीहरू छन् हाम्रा अगाडि आज।
त्यसले गर्दाखेरि ती कुराहरूलाई सामना गर्ने गरी हामीले प्रचार प्रचारमा अत्यन्तै प्रभावकारी ढङ्गसित गरिरहेका छौँ, सबैलाई अनुरोध गरिरहेका छौँ। राजनीतिक दलहरूसँग सबैसँग चाहिँ संवाद गरिरहेका छौँ र त्यसै गरिकन नागरिक समाजका अगुवाहरूसँग हामीले संवाद गरिरहेका छौँ, पत्रकार मित्रहरूसँग हामीले संवाद गरिरहेका छौँ। त्यसले गर्दाखेरि अहिलेसम्म हाम्रो 79% हामी तयारीमा ढोक्कका साथ चाहिँ हामी तयारी छौँ र भोलि हामी अत्यन्तै यो एकदमै एउटा उत्साहपूर्वक जनसित भव्य सभ्य र सन्देशमूलक घोषणा सभा सम्पन्न गर्नको लागि हामी विश्वास पार्टी घोषणा त भोलि हुन्छ। त्यो पार्टी घोषणा कार्यक्रमभित्र पनि अरू केही विशेष कार्यक्रमहरू छ कि होइन? पहिला कुरो पार्टी घोषणा भनेकै ठुलो चिज हो, धेरै ठुलो भेग कुरा हो। त्यो भित्र थुप्रै चिज त हुन्छ नै हुन्छन्। त्यसले गर्दाखेरि त्यहाँनिर तपाईँको चाहिँ अब यो हुन्छ भनेर अहिले त्यो भन्नु मलाई लाग्छ जरुरी पनि छैन, आवश्यक पनि छैन। पार्टी घोषणामा विभिन्न राजनीतिक दलहरूको चाहिँ विद्वत व्यक्तिहरू आउनुहुन्छ, वरिष्ठ व्यक्तित्व नेताजीहरू आउनुहुन्छ र नागरिक समाजका अगुवाहरू आउनुहुन्छ र सबै खालका पक्षहरूको उपस्थितिमा सार्वजनिक रूपमा चाहिँ हामी पार्टी घोषणा गर्नेछौँ। त्यसका विधि र प्रक्रियाहरू छन् र त्यहाँ दलका प्रतिनिधिहरूले चाहिँ शुभकामना दिनुहुनेछ, नागरिक समाजका अगुवाहरूले शुभकामना दिनुहुनेछ र हामी एउटा राष्ट्र र राष्ट्रियताको सन्देशमूलक एउटा चाहिँ भोलिबाट हामीले नयाँ यो देशले नयाँ कामको सुरुवात देशले नै पाउनेछ। घोषणा पत्र निर्माण गरिसक्नुभयो कि अझै गर्न बाँकी छ? घोषणा पत्रको पनि हामीले करिब 90% काम सकिसकेका छौँ। हामी यो सकेर भोलि आउने प्रत्येकलाई चाहिँ हामी त्यो घोषणा पत्र हातमा हामीले के गर्न खोजेका हो, यो पार्टी के को निम्ति हो भन्ने कुरा हामी चाहिँ सबैलाई जानकारी गराउन चाहन्छौँ। यो घोषणा सभा लगत्तै तपाईँहरूको आगामी कार्ययोजनाहरू चाहिँ के छन्? यो घोषणा पछि सभा लगत्तै पछि हाम्रो केन्द्रीय समितिको मिटिङ बसेर आवश्यक हामीले उठाएका विषयहरूलाई, घोषणा पत्रमा घोषणा गरेका विषयहरूलाई अब कसरी व्यावहारिक रूपमा कार्यान्वयन गर्न लान सकिन्छ र नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो बारेमा बताउनको लागि हामीले एउटा त देशव्यापी रूपमा प्रशिक्षण र सङ्गठन निर्माणको काममा हामी अगाडि लाग्छौँ र त्यसै गरिकन हामीले एउटा चाहिँ एलायन्स निर्माण गरेका छौँ 7वटा पार्टीहरू चाहिँ रहेर र त्यो एलायन्सले पूर्व मेची महाकालीको चाहिँ अभियान सञ्चालन गर्दैछ र हाम्रो मुख्य गरिकन दुईटा कुरामा हामी केन्द्रित रहन्छौँ। पहिला कुरो वडा कार्यालयदेखि नै वडा तहदेखि नै त्यहाँ भएका समाजमा रहेका विभेदहरू असमानताहरू पहिलो चरणमा हामी त्यसका चाहिँ पहिचान गर्छौँ र त्यसका समाधानका लागि चाहिँ हाम्रा राष्ट्रव्यापी कार्यक्रम योजनाहरू चाहिँ हाम्रा हुन्छन् र सरकारलाई पनि भन्छौँ हामी चाहिँ यो कुराहरू चाहिँ करेक्सन गरी जानुहोस् है, जनताको आधारभूत न्यूनतम मानवाधिकार हनन गर्न पाइँदैन है भनेर हामी चाहिँ जान्छौँ र एकातिर राज्य तहबाट हामी चाहिँ एउटा सामाजिक एउटा विभेद अन्त गर्न हामी पहल गर्छौँ, अर्कोतिर समाजलाई पनि हामी चाहिँ यो विभेदलाई गर्न पाइँदैन है भनेर हामी चाहिँ समाजलाई प्रशिक्षित बनाउँछौँ, सुसूचित गराउँछौँ। हाम्रो लक्ष्य चाहिँ यो सामाजिक विभेदको कुराहरू अनि यो अवहेलनाको कुराहरू विभिन्न एनजिओ तथा विभिन्न राजनीतिक दलहरूले पनि यसको मुद्दा उठाइरहेका छन् र उठाइरहेका थिए। अनि फेरि तपाईँ सामाजिक एकता पार्टीले नै यसको चाहिँ उन्मूलन गर्छ र यसको खबरदारी गर्छौँ भन्नुको कतिको सम्भव छ? होइन, दुईटा कुरा छ। एनजिओहरूले नागरिक समाजका अगुवाहरूले चाहिँ यो आवाज मात्रै दिने हो। उहाँहरूले गर्ने भनेको के हो त भन्दाखेरि विभेद भइरहेको छ, यो ठाउँमा विभेद भएका छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू यो छन् र यो गर्न हुँदैन थियो भनेर उहाँहरूको सहानुभूति मात्रै हो। उहाँहरू निर्णायक तहमा उहाँहरूले यो हुनु हुँदैन भनेर कुनै पनि बोल्ने उहाँहरूको चाहिँ अथोरिटी हुन्न र गर्न सक्नुहुन्न। हामीले भनेको के हो भन्दाखेरि हामीले एउटा समाजसँग मिलेर हामी चाहिँ आवाज उठाउँछौँ, अर्को सदनमा पुगेकाहरूलाई खबरदारी लगाउँछौँ र अर्को तपाईँको के हो भन्दा स्थानीय सरकारहरूलाई हामी चाहिँ के गराउँछौँ भन्दाखेरि राजनीतिक रूपले चाहिँ यो हल गर्नुपर्छ है भनेर हामी चाहिँ उठाउँछौँ। त्यसले गर्दा एनजिओ र पार्टीमा बिल्कुल फरक चिज हो। त्यसले गर्दाखेरि हामी राज्यसँग स्थानीय सरकारसँग
र आम नागरिकसँग 3टा कार्यक्रमहरू अगाडि लिएर जान्छौँ र यो समाजका समाधानहरूको बाटाहरूमा हामी अगाडि जान्छौँ। यहाँले विगतका पत्रकार सम्मेलनमा के कुरा बताउनु भएको थियो भने महासङ्घमा रहेर इसाईहरूको हक हित र अधिकारको लागि धेरै सङ्घर्ष गर्नुभयो, त्यो सर्वविदित छ। त्यसरी महासङ्घको मार्फत इसाईहरूको हकको लागि सङ्घर्ष गर्दाखेरि धेरै खालको अपहेलनहरू झेल्नु परेको कुराहरू, आफ्नो आवाजलाई अझै बुलन्द पार्न नसकेको कारणले गर्दाखेरि अनि यहाँको अरू मित्रहरूले पनि अब राजनीतिद्वारा चाहिँ यो काम गर्नुपर्छ भन्ने सल्लाह सुझाव दिएको हुनाले चाहिँ अब इसाईहरूको हक हित र अधिकारलाई अझै बुलन्द गर्नको लागि चाहिँ म राजनीतिमा लागेको हुँ भन्ने आशाको कुराहरू व्यक्त गर्नुभएको थियो। अहिले भनेको कुरा त्यो कुरामा अलिकति बाजिएको जस्तो देखिन्छ, त्यसलाई अलिकति प्रश्न गरिदिनु। पहिलो कुरो त कुरा के छ भन्दाखेरि नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि हामीले विभिन्न संस्थाहरू मार्फत राज्यसँग आवाजहरू उठायौँ र जब हामीले 15 वर्षसम्म सरकारलाई निरन्तर ज्ञापन पत्र बुझायौँ, हाम्रो अधिकारको कुराहरू त्यहाँ लिएर गयौँ। तर कुरा के भयो भन्दाखेरि एउटा धार्मिक संस्था, अघि नै हाम्रो हरिजिज्ञासुजीले भने जस्तै एनजिओको माध्यमबाट यो समस्या हल हुन नसक्ने हामीले देख्यौँ, पहिलो कुरो। दोस्रो कुरो के हो भन्दा हामीले हाम्रो समस्या लिएर जाँदाखेरि धेरै ठुला ठुला समस्याहरू चाहिँ अझ राज्यका नीति नियम निर्माण गर्ने ठाउँमा झन् ठुलो हामीले समस्या देख्यौँ। त्यसले गर्दाखेरि हाम्रो आवश्यकता भनेको के हो भन्दा अब देशलाई छ, सिङ्गो नेपाली जनतालाई छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ। नेपाली क्रिस्चियन समुदायको समस्या त यसै गर्छौँ त्यसै गर्छौँ, गर्नकै लागि हामी लागिरहेको छौँ, त्यो भनिरहनु पर्ने कुरै छैन। र हाम्रो समस्याहरू त भन्नुहुन्छ भनेदेखि यो न्यूनतम मानवाधिकारभित्र पर्ने कुरा यो ठुलो समस्या नै होइन। मृत्यु संस्कार गर्न संसारमा कसैले नगर भन्न सक्ने ताकत छ? एउटा धार्मिक आस्था, एउटा स्वतन्त्र गुठी मण्डली सञ्चालन गर्न कसैको संसारमा कसैको ताकत छ नगर भन्न? हामीले भनेका त यही नै छौँ। विभिन्न समुदायको आयोग बन्दाखेरि हाम्रो क्रिस्चियन समुदायको एउटा चाहिँ क्रिस्चियन आयोग गठन हुनुपर्छ भने यो ठुलो कुरा छैन, यो सामान्य कुरा छ। यो सामान्य कुरा हुँदै पनि किन हामीलाई चाहिँ ठुलो भयो भन्दा हामी एउटा चाहिँ एनजिओको माध्यमबाट, संस्थाको माध्यमबाट मात्रै हामीले बोल्दा, हिजो म धार्मिक नेता थिएँ, आज म राज्यको राष्ट्रको नेता हो। म यो नीति निर्माण गर्ने ठाउँबाट यो समस्या हल हुनुपर्छ, कानुन निर्माण गर्ने ठाउँबाट यो समस्या हल हुनुपर्छ, राज्य सञ्चालन गर्ने ठाउँबाट चाहिँ यो समस्या हल हुनुपर्छ भन्ने जब निष्कर्ष हामी पुग्यौँ र हामीले शैली मात्रै चेन्ज गरे हौँ, लोगो मात्रै चेन्ज गरे हौँ। यो समुदायको अधिकारको लागि नै पहिलो काम हामी हुनेछ। किन भन्दा हामी एउटा चाहिँ यो समुदायको को निम्ति किन गर्छौँ भन्दा पहिलो म क्रिस्चियन हो, पहिलो कुरो म परमेश्वरलाई आदर पुग्ने महिमा दिने काम गर्छु। दोस्रो नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र पहिचानको लागि मैले काम गर्छु। तेस्रो काम चाहिँ यो राष्ट्र निर्माण, यो देश निर्माण, सबै विभेदमा परेका अल्पसङ्ख्यकहरूको अधिकारको निम्ति हामी काम गर्छौँ। तपाईँले त्यसो भन्दै गर्दाखेरि अलिकति मलाई यस प्रब्लमले याद आयो। यस प्रब्लम के भन्दा पनि एउटा दाजुभाइको जग्गा जमिनमा त्यस्तै खालको लफडा भएछ अनि न्याय माग्न आएको थियो। न्याय माग्न आएको बेलामा चाहिँ यस प्रब्लम के भन्दाखेरि यो मेरो काम होइन, यो त न्यायाधीशको काम हो भन्नुभएको। अब तपाईँले ठ्याक्कै उल्टो लाग्नु भएको छ, त्यतातिर राजनीतितिर तर्फ लाग्नु भएको छ नि त। अनि फेरि यता धार्मिक व्यक्तिहरूको लागि पनि, क्रिस्चियनको लागि पनि म अधिकारको लागि लड्छु भन्दै हुनुहुन्छ। यसलाई तपाईँले अझै फरकिलो बनाउनु भयो भने अरू धर्मावलम्बीहरूको लागि पनि लड्छु भन्दा अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मैले पहिल्यै भनिसकेको थियो, अघि त्यो भन्दाखेरि सुन्ने बेलामा हजुर उतातिर पर्नु भएकोहरू सुन्नु भएन। त्यसले गर्दाखेरि हाम्रो सामाजिक एकता पार्टीले बिल्कुल रूपसित चाहिँ यो देशमा सबै खालका विभेदमा परेका जाति, भाषा, धर्म, वर्गका नागरिकहरूको पक्षमा हामी चाहिँ आवाज उठाउँछौँ। त्यसका अधिकारको अनुभूति हामी दिलाउँछौँ, भ्रष्टाचारलाई उन्मूलन गर्छौँ। त्यहाँ तपाईँको चाहिँ राज्यलाई एउटा चाहिँ निष्पक्ष सुशासनको चाहिँ तपाईँको चाहिँ एउटा व्यवस्था गर्छौँ। त्यसले गर्दाखेरि एउटा कुरा के हो भन्दाखेरि मैले धेरै दोहोऱ्याएर सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु कि विचार र चाहिँ आस्था चाहिँ बिल्कुल एउटा सिक्काको दुईटा पाटा जस्तै हो, त्यो फरक चिज हो। जुनसुकै आस्था भए पनि जुनसुकै विचार राख्न सकिन्छ, जुनसुकै विचारमा लागे पनि जुनसुकै आस्था हुन सक्छन्। त्यसले गर्दाखेरि यो बिल्कुल फरक कुरा हो
त्यसले गर्दाखेरि पहिलो कुरो के हो भन्दाखेरि म नेपाली नागरिक हो। सामाजिक एकता पार्टीका सम्पूर्ण पदाधिकारी नेपाली नागरिक हुनुहुन्छ। हामी नेपाली नागरिककै एउटा चाहिँ अधिकारको लागि हामी सबै मिलेर हामी काम गर्छौँ। फरक यति मात्रै छ कि के हो भन्दाखेरि हामी एउटा धार्मिक लिडरहरू पनि भएका कारणले के हो भन्दाखेरि हामी निष्पक्ष, न्यायपूर्ण र निष्कपट हामी काम गर्छौँ र यो राष्ट्रलाई एउटा नमुनाकै रूपमा चाहिँ एउटा सन्देश दिने खालको यो पार्टीले काम गर्छ। जुन काम भोलि घोषणा सभाबाट सिङ्गो एउटा राष्ट्रलाई सन्देश दिने गरी हामी काम गर्छौँ र हामीले सबै दलहरूलाई बोलाएका छौँ, छलफल गरेका छौँ। सरकारका सम्बन्धित पक्षहरूसँग पनि हामी छलफल गरेका छौँ। अब हामीले समाजमा रहेका सबै खालका विभेदहरू 1, 2, 3 गरेर यो काम राज्यले गर्नुपर्छ भनेर हामी खबरदारी लगाउँछौँ। त्यसले गर्दाखेरि भोलिबाट हाम्रो नयाँ अध्यायको सुरुवात हुनेछ र त्यसपछि यहाँहरूले थाहा पाउनुहुनेछ। तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूको कलम, तपाईँहरूको पत्रकारिता न्यायको पक्षमा, अल्पसङ्ख्यकको पक्षमा, नागरिकहरूको अधिकारको पक्षमा तपाईँहरूको चलोस् र तपाईँहरूसँगको साथ सहयोग सहकार्यको हामी अपेक्षा गर्छौँ। धन्यवाद। धन्यवाद। जसरी यो सामाजिक